कार्यक्रम स्थानीय शासन। नमस्कार, कार्यक्रम स्थानीय शासन हेर्नका निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका तपाईँहरू सम्पूर्णलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म डाकमान राई। कार्यक्रम स्थानीय शासनमा हामी 753 वटै स्थानीय तहमा घटेका विभिन्न गतिविधिहरू एकपछि अर्को गर्दै प्रस्तुत गर्दै लानेछौँ। स्थानीय शासन कार्यक्रम तपाईँले काठमाडौँमा क्यापिटल FM 92.4 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पूर्व र पश्चिमबाट पनि यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ भने अनलाइनबाट पनि हामीलाई विश्वभर इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने सुन्न सक्नुहुन्छ। आफूले चाहेको बेलामा कार्यक्रमलाई डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। यसको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.cfmanier.com। त्यसै गरी तपाईँले पूर्वमा मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ भने पश्चिममा पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट पनि एकसाथ हरेक मङ्गलबार साँझ 36 देखि 7 बजेसम्म यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी स्थानीय तहमा भइरहेका विकास निर्माणका कुरा, जनताले पाएका सेवा सुविधाका कुरा, जनप्रतिनिधिलाई काम गर्दा कतिको सहज भएको छ र मुख्य चुनौती के, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र यिनै विषयवस्तुलाई प्रस्तुत गर्नेछौँ। कार्यक्रमको आजको यो अर्को अङ्कमा आज हामीसँग कुराकानीका क्रममा हुनुहुन्छ काठमाडौँमा रहेका विभिन्न नगरपालिका मध्येको एक नगरपालिका हो कीर्तिपुर नगरपालिका, जुन चाहिँ आफैमा एउटा ऐतिहासिक नगरपालिका हो र यो नगरपालिकाभित्र स्थानीय सरकार गठन भएको करिब 2 वर्ष बित्न लाग्दाखेरि के परिवर्तन आए, जनताहरूले स्थानीय तह स्थानीय सरकारको अनुभूति कस्तो गर्न पाएका छन् त, र जनप्रतिनिधिहरू पहिलोपटक स्थानीय तहमा निर्वाचित भएर आउँदै गर्दा मुख्य चुनौती के, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीका क्रममा हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका उपमेयर, न्यायिक समितिका संयोजक तथा प्रवक्ता पनि हुनुहुन्छ उहाँ कीर्तिपुर नगरपालिकाको उपमेयर सरस्वती खड्का। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हामी सुरुमा विकास निर्माणका गतिविधिहरूबाट कार्यक्रममा प्रवेश गरौँ। तपाईहरू निर्वाचित भएर आउनुभएको करिब 2 वर्ष बित्न लागिसकेको छ। यो समयमा तपाईँको नगरपालिकाभित्र प्रष्ट देखिने गरी र जनताले अनुभूति गर्न सक्ने गरी के परिवर्तन आएका छन्? हामी निर्वाचित भएको झन्डै 2 वर्ष पुग्न लागिसकेको छ र यो परिस्थितिमा हामीले विकास निर्माणको गतिमा, विकास निर्माणमा विकासको आधार भनेको नै पूर्वाधार विकासहरू विकासका आधार हुन् र पूर्वाधार विकास सँगसँगै हामीले सामाजिक विकासलाई पनि अगाडि बढाएका छौँ। पूर्वाधार विकासहरूमा हाम्रो सडक बाटोघाटोका कुराहरूमा सडकहरू जुन यो साना सडकहरू छन् ती सडकहरूलाई चाहिँ हामीले पहिलो नगरसभाबाट नै हामीले निर्णय गरेर साना सडकहरू सबैलाई फराकिलो गर्ने भन्ने ढङ्गबाट निर्णय गरेका थियौँ र त्यसमा पनि महत्त्वपूर्ण सडकहरू कीर्तिपुर नगरपालिकाको रहेको महत्त्वपूर्ण सडक जुन यो कीर्तिपुरको एउटा महत्त्वकांक्षी सडक पनि हो, जुन नगाउँ हुँदै भत्केपाटी पुष्पलाल प्रतिष्ठान सडक, त्यो बाटो विस्तारको क्रममा रहेको छ। छुगाउँ टौँद राराइल सडक, त्यो बाटो विस्तारमा क्रममा रहेको छ। नेपाल भाषा एकाडेमी हुँदै मैत्रीनगरसम्मको सडक पनि बाटो विस्तारको क्रममा रहेको छ भने हाम्रो जुन इँचु भाजङ्गल सडक बाटो विस्तारको क्रममा अहिले पुरा भइसक्न लागेको परिस्थिति छ। त्यसै गरी यो विश्व राष्ट्रदेखि छुगाउँसम्मको सडक पनि हामीले बाटो विस्तारको क्रममा थियौँ भने अब हामीले खानेपानीका विषयहरूमा पनि हामीले पहल गरेर अगाडि बढाइरहेका छौँ र खानेपानीको सवालमा हामीसँग खानेपानीको लागि एउटा थुप्रै किसिमको हामीले अगाडि बढायौँ। त्यो सँगसँगै सिम जुन भेराइटी छ त्यसलाई चाहिँ सिमसार क्षेत्रको रूपमा हामीले लिएका छौँ र त्यसको चाहिँ तल्लो र माथिल्लो तटीय क्षेत्रहरू छन् र जुन तटीय क्षेत्रमा चाहिँ सिमसारको रूपमा अगाडि बढाउनको लागि हामीले त्यहाँ उचित मुआवजा नै दिएर लिनुपर्ने किसिमको छ। त्यसलाई पनि केही हदसम्म अगाडि बढाउने कुराहरू गरिराखेका छौँ भने यो नगरपालिकाले हामीले भर्खरै यो कीर्तिपुरमा युद्ध स्मारक पार्क पनि हाम्रो शिलान्यास भएको छ र हामीले जुन यो ललित कला प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर मूर्तिकला कार्यशाला हामीले गरेका छौँ र एउटा कीर्तिपुरलाई पहिचान गर्दा चाहिँ हामीले एउटा चाहिँ पर्यटनको रूपमा अगाडि बढाउनको लागि त्यो खालको भूमिकाले चाहिँ हामीले विकास निर्माणको गतिलाई त्यसरी अगाडि बढाएका छौँ र सामाजिक विकासका पाटोहरूमा र जुन किसिमको छ त्यो सामाजिक विकासको पाटोहरूलाई पनि हामीले सँगसँगै लगाएर कामहरू चाहिँ गरिराखेका छौँ। तपाईँले सडक निर्माणको कुरा गर्दै गर्दा सानो सडकहरूलाई प्राथमिकता दिएर चाहिँ हामीले स्तर उन्नति गरिरहेछौँ भन्दै हुनुहुन्छ।
छ। तर यो तपाईँको जुन नगरपालिकाको कार्यालय वरिपरिकै बाटोको अवस्था हेर्दा त दयनीय छ नि। एकदमै, किनभने यसको सडकहरूमा चाहिँ कस्तो छ भने कीर्तिपुर भित्रको जुन छ यो कीर्तिपुरको चक्रपथ भित्र कोर एरिया छ, त्यसमा त सडकहरू विस्तार गर्न सक्ने परिस्थिति नै छैन। त्यो बाहेकका बाहिरी सडकहरू मात्र विस्तार गर्न सक्ने परिस्थिति हो। यहाँको भनेको फुटपाथसहितको सडक बनाउनलाई हामीले अगाडि बढाइरहेका छौँ। जुन हामीले चाहिँ यो तल ट्युबबाट छिर्ने बित्तिकै, ट्युबभन्दा पनि ल्याबोरेटरीबाट हामी छिर्छौँ, त्यहाँबाट छिर्ने बित्तिकै फुटपाथको सहित बनाएको छौँ भने हामीले यो कीर्तिपुर गेटमा आइपुग्दाखेरि पनि हामीले फुटपाथसहितको सडक बनाएका छौँ र यो नयाँ बजारमा पनि फुटपाथसहितको सडक बनाएका छौँ र यो कीर्तिपुर चक्रपथको पनि फुटपाथसहितको सडक चाहिँ बनाउने क्रममा चाहिँ हामीले राखेका छौँ। अब नगरपालिकाको सीमित स्रोत साधन छ। अब यो एक वर्षको पहिलो वर्षको जुन छ 74-75 बजेट भनेको चाहिँ हामीले अब जनताका अपेक्षाहरू पनि थुप्रै थिए, सानातिना कामहरू गर्दैमा बित्यो र त्यति बेला भनेको हामीसँग छन् अब थुप्रै किसिमका कुराहरू पनि थिए। त्यति बेला कानुनहरू नीतिहरू हाम्रो हातमा थिएनन्, अप्ठ्यारो खालको परिस्थिति थियो, स्थानीय सरकार सञ्चालन ऐन नै आइसकेको थिएन। हुँदाखेरि साना साना कुराहरूमा हामी अल्झ्यौँ, तर एक वर्ष भयो गति लिएको, त्यो गतिमा चाहिँ हामी अगाडि नै छौँ। कीर्तिपुर नगरपालिका आफैमा पनि एउटा ऐतिहासिक नगरपालिका। शिक्षा क्षेत्रको कुरा जोड्न चाहेँ मैले। जस्तै नेपालकै सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय तपाईँकै नगरपालिकाभित्र छ। त्रिभुवन विश्वविद्यालय यही नगरपालिकाभित्र हुँदाहुँदै पनि साक्षरता दरलाई हेर्ने हो भने अहिलेसम्म लगभग 80% मात्रै भनेर तथ्याङ्कले देखाएको छ। कहिले पुग्छ 100%? यो कस्तो छ भने कीर्तिपुर नगरपालिकाभित्र चाहिँ त्रिभुवन विश्वविद्यालय रहेको छ। एकदम बौद्धिक व्यक्तित्वहरू नै कीर्तिपुरमा बस्नुहुन्छ। नेपालको सम्भवतः बौद्धिक व्यक्तित्वहरू धेरै सङ्ख्यामा कुन ठाउँमा बस्नुहुन्छ भन्यो भने यो कीर्तिपुरमै बस्नुहुन्छ। त्यो हो। त्यति हुँदाहुँदै पनि अहिले भनिसक्नुभयो तपाईँले नै, अब साक्षरता दरमा चाहिँ 80% छ भन्दा यो कस्तो रहेछ भने हाम्रो यो उपत्यकाकै काठ एरियाहरूमा छ नि, यो नजिक हाम्रो नजिकको काठ एरियाहरूमा चाहिँ हाम्रो चाहिँ कस्तो छ भने अध्ययनको लागि चाहिँ गाउँमा हुनेहरूलाई चाहिँ मेहनत गर्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने खालको हुने। यहाँ चाहिँ पढ्दै नपढ्ने भन्ने त होइन, पढ्दै जाने तर बिचमा गएर छोड्ने खालको। जस्तै अब कति छन्, अब त्रिभुवन विश्वविद्यालयसम्म पढ्ने बेलासम्म कति पर्सेन्ट पुग्छन् भन्ने खालको छ। जस्तै अब सुरुमा एसएलसी पास हुँदाखेरि कति पर्सेन्ट हुन्छन्, +2 कति पर्सेन्टले गरेको हुन्छन्, स्नातकसम्म कति पर्सेन्टले गर्छन् र मास्टर कर्मीलाई कति पर्सेन्ट हुन्छन्। त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ कस्तो छ भने यहाँ भनेको अप्ठ्यारो भयो भने जबसम्म आफूले अलिकति केही आर्थिक रूपले हरेक कुराले अप्ठ्यारो छ भने चाहिँ त्यो सङ्घर्ष गर्ने खालको वातावरण हुँदो रहेछ। अब यहाँको स्थानीय जुन यही कीर्तिपुर लगायतका लाग्छ मलाई उपत्यकाकै काठहरूमा चाहिँ यो आर्थिक रूपले साँच्चीकै पुरै कमजोरै छन् भन्ने चाहिँ लाग्दैन। किनभने जग्गा जमिन हुनेहरूको थोरै बेचबिखन गर्दा पनि केही धेरै चाहिँ आउँछ। त्यो हुँदाखेरि चाहिँ मेहनत गर्नु परेन, खान पुगेकै छ, बस्न पुगेकै छ भन्ने हुँदा धेरै मेहनत नगर्ने खालको त्यस्तो देखिएको छ। अबको युवा जेनेरेसनले त्यो कुराहरू पनि लिनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ, ढुक्क छु। किनकि अबको युवा पिँढीले भनेको आफ्नो बाबुबाजीको पैतृक सम्पत्तिलाई लिएर पनि कहिले पनि गर्नुहुन्न, मैले नै केही गर्नुपर्छ भन्ने भावना हुन्छ। भनेपछि यो 100% पक्कै पनि पुग्छ, केही समय चाहिँ पक्कै लाग्ला भन्ने चाहिँ मलाई लाग्छ। स्थानीय तहमा पहिलोपटक निर्वाचित भएर आउनु भएको छ। यो समयमा जनअपेक्षा अनुसार काम गर्न चाहिँ कतिको सहज छ? यो हामी निर्वाचित भएर आएका छौँ, जुन अमूल्य मतले विजय गराउनु भएको छ हाम्रा कीर्तिपुरवासीहरूले। यसमा काम गर्नको लागि जनअपेक्षा अनुसार नै काम गर्नको लागि हामी त अब जनप्रतिनिधि भनेकै जनताको प्रतिनिधि र जनताको हामी एउटा शासक होइनौँ, सेवक हौँ र जनताले जुन किसिमको काम जनताले गर भन्नुहुन्छ त्यही किसिमको काम नै हामीले गर्ने हो। र अब यो त्यसरी गर्दा पनि हामीले दिगो विकासको लक्ष्य जुन सन् 2030 सम्म पुरा गर्ने जुन राज्यको उद्देश्य छ त्यसैमा रहेर बजेट नीति कार्यक्रमहरू बनाएर अगाडि बढ्ने गरी चाहिँ गरिरहेछौँ। यसलाई अब यो एउटा पहिलोपटक हामी निर्वाचित भएका छौँ। यो एक किसिमको चुनौती पनि छ काम गर्नको लागि, तर चुनौती होइन, मैले चाहिँ अवसरको रूपमा लिएको छु। त्यसकारण पनि सहजता नै भएको महसुस चाहिँ गरेको छु। चुनौतीको कुरा गरिहाल्नुभयो, मुख्य चुनौती चाहिँ के हो त काम गर्ने सिलसिलामा? यो कस्तो छ भने काम गर्ने क्रममा अब स्थानीय निकाय अब धेरै वर्ष रहेको हो, अहिले अब स्थानीय तह भएको छ, स्थानीय सरकार सिंहदरबार घर घरमा भनिएको छ। 20औं वर्षसम्म निर्वाचन हुन सकेन, त्यो बेला अब कर्मचारी तन्त्रबाट चलेको थियो। थुप्रै कुराहरू अब हामी जनप्रतिनिधिहरू कति कुराहरूमा एकदमै छिट्टो काम होस् भन्छौँ, अब जनताको अपेक्षाहरू पनि त्यही अनुसारको हुन्छौँ। अब हाम्रो चाहिँ नि
काम गर्ने क्रममा जुन नीति नियमहरू हुन्छ त्यो नीति नियमहरूलाई मानेर जानुपर्ने हुन्छ र अहिले पनि अब कर्मचारी समायोजनका कुराले पनि थुप्रै अप्ठ्यारोहरू भइरहेको छ। अब प्रमुख प्रशासकीय अधिकृत जुनै एकजना सर भएर जानुभएको छ, अर्कोजना आउँदाखेरि यो जुन समय छ त्यो समयमा नहुँदाखेरि अप्ठ्यारो खालको परिस्थिति हुने अनि विभिन्न शाखाका कर्मचारीहरू आउने जाने क्रम हुँदा असहज हुने त्यस्तो खालकोले चाहिँ एकदमै हामीलाई अप्ठ्यारो परिस्थिति छ। अब नीतिगत कुराहरू पनि मिलाउनको लागि जुन सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकारका कुराहरूमा अहिले पनि क्लियर भएको परिस्थिति छैन। स्थानीय तहको एकल अधिकारका कुराहरूमा त हामीले केही नीतिहरू बनाएर अगाडि बढिराखेको परिस्थिति छ। त्यो हुँदाखेरि अब जुन किसिमको जनताले सिंहदरबारको अधिकार एकदमै गाउँ गाउँमा भनिएको छ त्यो हुनको लागि अहिले पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगिसकेको चाहिँ छैन है, किनभने सिंहदरबारबाट त्यहाँको एउटा घेराबन्दी छ, त्यहाँबाट बाहिर निस्किन सकेको परिस्थिति छैन। सङ्घबाट चाहिँ प्रदेशमा र प्रदेश स्थानीय तहमा पुग्नुपर्ने कुराहरू छन्। हामीले जति चाहिँ नि नगरपालिकाभित्रका पालिकाहरूभित्रका ओडालाई चाहिँ हामीले बलियो बनाउन सक्यो त्यति नै सङ्घीयता बलियो हुने हो। तर त्यो कुराहरू अहिलेसम्म पनि भएको परिस्थिति छैन। त्यसको भनेको चाहिँ त्यसको महत्त्वपूर्ण कारण नै भन्ने चाहिँ के हो भने जुन किसिमको पहिलादेखि नै एउटा संस्कार चलेर आएको थियो त्यो संस्कारलाई अहिले पनि पूर्ण रूपमा चाहिँ त्यो हटिसकेको छैन। किनभने माथि त्यो टप टु बटन भन्छन् नि, के भन्छन्, माथिदेखि तलसम्म चाहिँ त्यो आदेश गर्ने खालको निर्देशित गर्ने खालको छ। त्यो कुराहरू चाहिँ अहिले पनि तीन तहको सरकारको परिकल्पना गरेको छ भने तीन तहको सरकारको आफ्नो आफ्नो अधिकारको कुरामा आफूले डिसाइड गर्नु पाउनुपर्ने हो। त्यो नहुँदाखेरि चाहिँ अप्ठ्यारो खालको चुनौतीहरू चाहिँ पक्कै पनि यो किर्तिपुरलाई मात्र होइन समग्र शासित 53वटा स्थानीय तहलाई छ भन्ने चाहिँ मलाई लाग्छ। भनेको तपाईँहरूको अधिकार चाहिँ केन्द्रीय सरकारले हस्तक्षेप गर्यो र मुख्य चुनौती त्यही हो तपाईँहरूको। अब कर्मचारीकै सवालमा हेर्ने भने अब कर्मचारी कस्तो छ भने अब यहाँ हामीले किर्तिपुर नगरपालिकामा आयलेखा आयकरहरू हामीले ओडाबाट नै चलाएका छौँ। सबै कुराहरू ओडामा छ, सेवा प्रवाह पूर्ण रूपमा ओडामा सञ्चालन हुन्छन्। त्यो हुँदा अहिले समायोजन भएर आउने जुन निजामती कर्मचारी हुनुहुन्छ उहाँहरूले आयलेखा आयकरमा काम गर्न सक्नुहुन्न, किनकि उहाँहरूलाई त ट्रेनिङको आवश्यकता छ। ट्रेनिङ पाइसक्नु भएको छैन र हाम्रो यहाँ भएका कर्मचारी स्थानीयमा पहिलादेखि गरिरहनु भएका कर्मचारीहरूले गरिरहनु भएको छ भने जुन पहिलादेखि गर्नुभएको जुन सामाजिक परिचालिकाहरू छन् उहाँहरू लागि एउटा कार्यक्रम बेसमा हुनुहुन्थ्यो, कार्यक्रम सकिएपछि उहाँहरूको सकियो भन्ने हो। तर त्यति हुँदै पनि हामीलाई त्यति बेला अप्ठ्यारो परिस्थिति थियो। उहाँहरूलाई हामीले एउटा कार्यक्रम भनेर नै उहाँहरूलाई राखेका थियौँ। यो सबैलाई पनि परेको होला भन्ने मलाई लाग्छ। कार्यक्रम बेसमा राखेका थियौँ। अहिले सामाजिक परिचालिकाहरू जो हुनुहुन्छ स्वयंसेवीको रूपमा हामीले राखेका छौँ। उहाँहरू हुनु भएन भने ओडाहरू नै चल्दैनन्, किनकि आयलेखा आयकर चलाउनको लागि नै उहाँहरू चाहिन्छ। तर निजामती कर्मचारीहरू आउनु भएको छ, उहाँहरूले सबै कुराहरू काम गर्नलाई हुन त सिक्नुहुन्छ उहाँहरूले। उहाँहरूप्रति एकदमै हामीले सद्भाव पनि गर्नुपर्छ, सिक्नु पनि हुन्छ। नसिक्दा नजान्ने कुरा केही पनि छैनन्, तर पनि केही टाइम त पक्कै पनि लाग्छ। त्यो हुँदाखेरि अप्ठ्यारो खालको परिस्थिति चाहिँ छ। र अर्को स्थानीय तहमा आउने कर्मचारी कस्तो आउँछन् भन्ने कुरा स्थानीय तहलाई जानकारी होस् भन्ने चाहिँ मलाई लाग्छ। किनकि कर्मचारी पठाइदिएको हुन्छ, कस्तो आउँछन् हामीलाई जानकारी हुँदैन। त्यो हुँदाखेरि हाम्रो आवश्यकता अनुसारको हो कि त्यहाँबाट पठाएको कर्मचारी हो, त्यो हुँदाखेरि असहजता चाहिँ हामीलाई भएको छ। भनेपछि मेरो सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, केन्द्रीय सरकारसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ? यो केन्द्रीय सरकारसँग चाहिँ अब सन्तुष्ट असन्तुष्ट भन्ने कुरा भन्दा पनि उहाँहरूले कस्तो थियो भने अब काम गर्ने क्रममा जस्तै अब एउटा परिपत्र आएको थियो स्थानीय तहमा चाहिँ करारमा रहेका के कर्मचारीहरू चाहिँ सबै कर्मचारीहरू छन् जति पनि छन् उहाँहरूको चाहिँ अब यो गर्न नमिल्ने म्यादका करार थप गर्नु नमिल्ने भन्ने खालको थियो। त्यो हुँदाखेरिमा चाहिँ यो साँच्चै अब पुराना नगरपालिकाहरूमा लगायत अरूमा पनि यो साँच्चै स्थानीय तह चल्ला त त्यो परिस्थितिले भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले असन्तुष्ट भन्नुभन्दा पनि त्यो असहजता चाहिँ हुन्छ है, त्यसरी गर्दा असहजता हुन्छ। त्यसकारण यो मर्म स्थानीय तहको मर्म पनि बुझिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। तपाईँको मतलब तपाईँ सङ्घीय सरकारदेखि पूर्ण रूपमा सन्तुष्ट चाहिँ हुनुहुन्न? अब सन्तुष्टि असन्तुष्टिको कुरा त यो फरक रह्यो सर, होइन? त्यो हुँदै पनि सन्तुष्ट त हामीले हुनैपर्छ। सबैको आफ्नै सङ्घीय सरकारको आफ्नै अधिकार क्षेत्र छन्, प्रदेशको आफ्नै, स्थानीय तहको आफ्नै अधिकार क्षेत्रभित्र छन्। त्यहाँभित्र रहनुभएका पनि जनप्रतिनिधिदेखि धेरै लामो समय काम गर्नुभएका अनुभवीहरू हुनुहुन्छ। प्रदेशमा पनि त्यस्तै हुनुहुन्छ, स्थानीय तहमा पनि हामी छौँ। तर पनि काम गर्ने वातावरण सहज ढङ्गबाट भएर एकदमै नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसकारण स्थानीय सरकारलाई चाहिँ बलियो बनाएर जान सकेमा मात्र सङ्घीयता चाहिँ सफल होला भन्ने चाहिँ लाग्छ। तपाईँ किर्तिपुर नगरपालिकाको उपप्रमुख मात्रै नभएर
न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। हजुर। तपाईँले भनिदिनुहोस् कि प्रष्ट रूपमा बुझ्ने हिसाबले, सर्वसाधारण जनताले बुझ्ने हिसाबले न्यायिक समिति भनेको चाहिँ के? न्यायिक समिति चाहिँ यो परिकल्पना जुन नेपालको संविधान 2072ले चाहिँ न्यायिक समितिको परिकल्पना गर्यो। अब न्यायिक समिति भन्नाले चाहिँ स्थानीय तहमा आएका विवादहरू छन्, जति पनि विवादहरू छन् यो स्थानीय तहमा भएको कुराहरू चाहिँ स्थानीयले नै बुझेको हुन्छन् भन्ने कुराहरूलाई चाहिँ यो समस्याहरू ठुल्ठुलो समस्याहरूमा त अदालत पुग्छन् नै, तर सानोतिनो समस्याहरूको लागि चाहिँ धेरै आर्थिक खर्च गरेर अदालतसम्म पुगेर त्यो झगडा विवाद लिएर अदालत पुग्दाखेरि थुप्रै रूपमा त उहाँहरूको आर्थिक क्षति त भएको हुन्छ। त्यसकारण त्यो क्षति नहोस् है भन्नको लागि चाहिँ संविधानले व्यवस्था गरेको एउटा पार्ट हो भन्ने चाहिँ मलाई लाग्छ। न्यायिक समिति भनेको चाहिँ त्यही नै हो र हामी जुन स्थानीयको पहुँच पुग्नेसम्मको यो पहुँच पुर्याउनेसम्मको एउटा अर्धन्यायिक निकाय नै हो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको नगरपालिकामा चाहिँ कस्ता प्रकृतिका मुद्दाहरू अलिक बढी आउने गरेका छन् र त्यसलाई सुल्झाउनको निम्ति अथवा भनौँ चाहिँ दोषीलाई सजाय दिन र निर्दोषलाई चाहिँ न्याय दिनलाई कतिको सहज छ? यो कस्तो छ भने कीर्तिपुर नगरपालिकामा चाहिँ हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ 113वटा विवादहरू थिए। त्यति बेलाको चाहिँ खिचल्लोका विवादहरू अनि साँझ सिमाना बाटोका विवादहरू मिचिएका थिए जुन, अनि त्यसपछि सम्बन्ध विच्छेदका विवादहरू त्यस्तो थिए। अहिले आउने गरेको त्यो विवादहरूलाई चाहिँ हामीले मेलमिलापकै माध्यमबाट निरूपण गर्दै गर्दै लिएर गयौँ र कति विवाद चाहिँ हामीले अदालत पनि पठाएका छौँ। त्यो चाहिँ न्यायिक समितिको अधिकार क्षेत्रभित्र नभएको, नगरपालिकाकै अधिकार क्षेत्रभित्र नभएको कुराहरू पनि छन्। र यहाँ आउने गरेको चाहिँ जुन भौतिक संरचना सम्बन्धीका विवादहरू छन् त्यो भनेको कार्यपालिकाको प्रमुख भनिएको छ। मेयर साहबले नै जुन निर्णय गर्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 46को कमा जुन देवानी संहिता छ, खमा छ मेलमिलापबाट मात्र भनिएको छ फौजदारी संहिताको। त्यसलाई हेर्ने हो भने हामीले देवानी संहिताका विवादहरूलाई पनि यो ठ्याक्कै फैसला गर्ने भन्दा नि मेलमिलापलाई विशेष प्राथमिकता दिने हो हामीले। तर यहाँ आउने गरेको विवादहरू भनेको चाहिँ कस्तो छ भने जग्गाका खिचलो, धेरै चाहिँ जग्गाका खिचलोका विवादहरू छन् र थोरै मात्रामा अब इज्जत आमद अनुसार खाना लाउन नदिएको, घरयासी झगडाका विवादहरू, अनि त्यसपछि कतिको चाहिँ नि अब यो आउने गरेका छन्। अब जन्म दर्ताहरू पनि आफ्नो चाहिँ आमा नहुँदा बुवाले जन्म दर्ता नगरिदिएका त्यस्ता कुराहरू छन्। बिहा दर्ताका लागि समस्या भएका कुराहरू छन्। ती कुराहरू जुन चाहिँ कानुनी सम्मत मिल्ने कुराहरू नै पनि छन्। त्यस्ता कुराहरूको आउँछन् भने अंश बन्डाका विवादहरू पनि मिलाइदिनुहोस् भनेर आउनु भएको हुन्छ। तर त्यो त सम्भव छैन, स्थानीय तहको अधिकारभित्र पनि पर्दैन, न्यायिक समितिको त अधिकारभित्रै पर्दैन। र अर्को तेरो मेरो भन्ने विवाद चाहिँ अधिकांश आएको छन् कीर्तिपुर नगरपालिकामा जग्गा जमिनको विषयमा। यो भनेको चाहिँ तेरो मेरो भन्ने विवाद त न्यायिक समितिको अधिकार क्षेत्रभित्र नै पर्दैन, अदालतै पठाउनु पर्ने हुन्छ। त्यसले हेर्ने हो भने न्यायिक समितिको अधिकार क्षेत्रभित्रको भन्दा पनि अधिकार क्षेत्रभन्दा बाहिरका विवादहरू चाहिँ अत्याधिक आउने गरेका छन् कीर्तिपुर नगरपालिकामा। भनेपछि अहिले जति पनि तपाईँहरूको अधिकार क्षेत्रभित्र पर्ने मुद्दाहरू चाहिँ कति मात्रामा मिलाउनु भएको छ कि अदालत धेरै पठाउनु भएको छ? हामीले चाहिँ पहिलो प्रयत्न त मेलमिलापलाई नै गर्छौँ र अधिकार क्षेत्र भन्दा बाहिरका विवादहरू छन् त्यसलाई त जस्तै अंश बन्डाको आयो भने त हामीले सक्दैनौँ, यो चाहिँ नि अदालत नै जानुपर्ने हुन्छ, तपाईँहरूले भन्नु नै पर्ने हुन्छ हामीले प्रष्ट रूपमा, किनभने अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गर्ने कुरा त हुँदैन। त्यो हुँदाखेरि अब तेरो मेरो भन्ने विवादहरूमा पनि सुरुमा त कुरा गरेर छलफलै गर्दा मिल्छन् भनेर मेलमिलापको लागि त पठाइदिन्छौँ। त्यो हुँदा पनि नमिल्दाखेरि त अदालतै पठाउनु पर्ने हुन्छ र अधिकतम प्रयास चाहिँ हामीले मेलमिलापलाई नै गरेका छौँ र मेलमिलाप हुन सफल पनि हुन्छन्। स्थानीय तहमा मेलमिलापले यो राम्रो काम पनि गरेको छ, किनकि न्यायिक समिति बनेर राम्रो उपलब्धि भएको छ। मलाई के लाग्छ भने हामी निर्वाचित भएर आएपछि हाम्रैमा पनि हप्ताको 2 देखि 3वटा उजुरीहरू चाहिँ दर्ता हुने गरेका छन् अहिले। त्यो हुँदा यो 753वटा स्थानीय तहमा त कति उजुरीहरू दर्ता होला नि त? ती सबै अदालतमा त पुगेका छैनन्, अहिले मेलमिलाप भएर गएका छन् भनेपछि यो जुन किसिमको चाहिँ आर्थिक रूपले अदालतसम्म जानुपर्ने, न्यायको लागि खर्च गर्नुपर्ने थियो जनता जुन एउटा सेवाग्राही भएर आउने जनमानसमा, त्यो कुराको चाहिँ पक्कै पनि संविधानले व्यवस्था गरे अनुसार त्यो चाहिँ बचत भएको छ चाहिँ भन्ने चाहिँ मलाई लाग्छ स्थानीय तहहरूमा न्यायिक समिति हुँदाखेरि। ओके, अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। जस्तै तपाईँलाई म थोरै विगततिर लान चाहेँ। 3 तहको निर्वाचन भइसकेपछि जब स्थानीय तह गठन हुँदै गर्दा, स्थानीय सरकार आउँदै गर्दा जनतामा जति उत्साह थियो त्यो उत्साहपछि वात्तै घट्यो। किन भन्दाखेरि हरेक स्थानीय तहमा चाहिँ कर वृद्धि गरियो भनेर स्थानीय सरकार मात्रै होइन, केन्द्रीय सरकार, तिनै तहको सरकार चाहिँ आलोचित बन्न पुग्यो, होइन? यसको व्यवस्थापन चाहिँ तपाईँको नगरपालिकामा कसरी गर्नुभएको छ?
यो कस्तो छ भने कीर्तिपुरमा पनि नभएको होइन, आयकर आयलेखा हामीले गऱ्यौँ, सम्पत्ति कर लागू गर्दाखेरि त्यति बेला अब थुप्रै कुराहरू पनि आएका थिए, विरोधका कुराहरू पनि आए। त्यो भनेको कस्तो छ भने अब जुन सङ्घीयताको लागि हेर्ने हो भने र हामीले जुन विकास निर्माणमा अरूले दिएको अनुदानको मात्र कति समय भर पर्यो त भन्यो भने सशर्त रूपमा आउँदा पनि अनुदानै हो, वित्तीय समानीकरण पनि अनुदानै हो। त्योभन्दा पनि हामी आफै सक्षम बनाऊँ भन्यो भने करको चाहिँ दर होइन दायरा चाहिँ बढाउनुपर्छ भन्ने हो। करको दायरालाई बढाउने गरी चाहिँ अगाडि बढ्नुपर्छ, दरलाई होइन। त्यति हुँदाहुँदै पनि हामीसँग कस्तो छन् भने हाम्रो जुन सडकहरू हिलोमुक्त र धुलोमुक्त भइसकेको छैन, खानेपानीको अभाव पनि त्यत्तिकै छन्। भनेपछि अहिले पनि के छ भने अब जुन कर तिर्ने जो करदाता हुनुहुन्छ उहाँहरूलाई आफ्नो घर अगाडिको सडक व्यवस्थित नभइकन किन कर तिर्ने त भन्ने छ। तर त्योभन्दा पनि विकास निर्माणकै लागि हो। अब एकमुष्ट रूपमा जम्मा हुन्छ र भोलि त्यहीँ गएर विकास निर्माण हुन्छ भन्ने कुरो चाहिँ हामीले अब बुझाउनु जरुरी छ। 3 तहकै सरकारले बुझाउनु जरुरी छ। पक्कै पनि अबको भनेको पक्कै पनि बुझ्नु पनि हुन्छ र त्यो किसिमको विरोध पनि नआउला भन्ने पनि मलाई लाग्छ। यो हामीले कस्तो छ भने हामीले पनि बुझाउन नसकेकै भनेर स्वीकार्नुपर्छ। किनकि हामीले कर यसरी लिँदैछौँ भन्दा करको चाहिँ हामीले दर चाहिँ बढाएको छैनौँ है। हामीले सम्पत्ति कर लागू गऱ्यौँ, सम्पत्ति करै लागू गर्दा पनि हामीले चाहिँ पहिलाको घर नक्सा कर र मालपोत करलाई एकमुष्ट रूपमा लिएका मात्रै थियौँ। त्यो कुरो नै जनता माझमा हामीले बुझाइ नसक्दा अनि त्यो अर्को चाहिँ के पनि हुँदो रहेछ भने हामी भनेको त एकदम 100% 100% को मतले पनि आएका त होइनौँ नि। हाम्रो पछाडि त हामी भनेको चाहिँ 35 देखि 40% को मतले आएका हौँ। त्योभन्दा हामी पछाडि त हुनुहुन्छ नि। उहाँहरूले चाहिँ कहाँ चाहिँ सानो कुराहरू पाऊँ भन्ने पनि खोजिरहनु भएको हुन्छ। त्यो हुँदाखेरि गलत प्रचार पनि हुने गर्छन् र हामीले गरेको प्रचारहरू जुन हामीले भनिरहेको हुन्छौँ जनमानसमा, हामीसँग प्रत्यक्ष कुराकानी गरेपछि उहाँहरू एकदमै खुसी भएर पनि जानुभएको छ। जो विरोध गर्न आउनुभयो उहाँहरू ओहो यस्तो पो रहेछ त, उहाँहरूले त जनमुखी रूपमा अगाडि बढ्नु भएको छ। करकोलाई चाहिँ वृद्धि गर्नुभन्दा पनि दरभन्दा पनि दायरा बढाउनेतिर लाग्नु भएको छ। यो त धेरै राम्रो काम हो भनेर पनि जानुभएको छ। त्यो खालको परिस्थिति छ। उहाँहरूले पनि बुझ्नुभयो। एकदमै त्यस्तो छ। समग्र देशको कुरा गर्ने हो भने भूकम्पपछिको पुनर्निर्माण एकदम सुस्त आएको छ होइन। अझै पनि कतिपय महत्त्वपूर्ण यो ऐतिहासिक स्थलहरू, ऐतिहासिक यो हाम्रो सम्पदाहरू पुनर्निर्माणमा अझै पनि एकदम सुस्त छ। तपाईँको नगरपालिकाभित्र चाहिँ भूकम्पपछिको पुनर्निर्माणको गति कस्तो छ र भूकम्प पीडितहरूको समस्यालाई समाधान गर्ने उपायहरू, योजनाहरू कस्तो अघि सार्नु भएको छ? यो कस्तो छ भने भूकम्प पछिको पुनर्निर्माण चाहिँ यो जुन पुनर्निर्माणले चाहिँ पूर्णता पाइसकेको परिस्थिति चाहिँ छैन। यसमा अब थुप्रै समस्याहरू छन्। हाम्रोमा त कीर्तिपुर नगरपालिकामा जुन वर्षौँदेखिको बसोबास गर्दै आउनु भएको छ उहाँहरूसँग पूर्जाको समस्या छ। लाल पूर्जा आफ्नो हातमा छैन। त्यो हुँदाखेरि अब पुनर्निर्माणको लागि हुने जुन किसिमको चाहिँ लाभग्राहीले पाउनुपर्ने कुराहरू पनि पाउनु भएको छैन। त्यस्तो खालको अप्ठ्यारो परिस्थिति छन् भने पुनर्निर्माणमा जुन थुप्रै गुनासोका फर्महरू भर्ने पनि छुटेको छ, गुनासोहरूकै सुनवाई भएको छैन। गर्दाखेरि अप्ठ्यारो परिस्थिति छ। अब हामीले चाहिँ भूकम्प पीडितको लागि 90% चाहिँ नक्सामा छुट दिएका छौँ। लगायत हामीले चाहिँ भूकम्प पीडितकै लागि भनेर चाहिँ केही बजेटहरू पनि हामीले विनियोजन गरेर राखेका छन्। जुन अति चाहिँ विपन्न हुनुहुन्छ उहाँहरू चाहिँ भूकम्प पीडित हुनुहुन्छ भने हामीले केही गर्छौँ है भनेर त्यो पनि अगाडि बढाउने क्रममा हामी रहेका छौँ। तर पुनर्निर्माणले चाहिँ यो पूर्णता पाउनको लागि खोइ स्थानीय तहमै पठाउने भन्ने थियो। यो 753 वटाको जुन भूकम्प प्रभावित क्षेत्रहरू छन् नि 13 वटा जिल्लाहरू, ती जिल्लाहरूमा पठाउने क्रममा चाहिँ पठाउँदाखेरि चाहिँ स्थानीय तह मार्फतै पठाइदिएको भए बरु सजिलो हुन्थ्यो कि भन्ने त पठाउने त हो भनिरहनु भएको छ। तर आइसकेको छैन। हुँदा पूर्णता चाहिँ अहिलेसम्म भएको चाहिँ छैन। एकदमै सुस्त गतिमै गएको चाहिँ छ। अब उहाँहरूले फास्टली अब छिटो गर्छौँ त भनिराख्नु पनि भएको छ, गर्न खोज्नु पनि भएको छ। हुँदाहुँदै पनि त्यो खालको परिस्थिति चाहिँ पुरा चाहिँ भएको चाहिँ छैन। भनेको मुख्य कारण के पीडितहरूको आफ्नै कमजोरी हो? पीडितको कमजोरी त होइन। उहाँहरू स्थानीय तहमा हामी कहाँ आउनुहुन्छ, हामी कहाँ आउँदा पनि हामीले पनि त त्यो पुनर्निर्माणको जिम्मा भने त जुन पुनर्निर्माणले आफै लिएको छ नि त। त्यो हुँदाखेरि हामीले उहाँबाट खटाएर आएको कर्मचारीहरूलाई नै हामीले देखाइदिएका हुन्छौँ र उहाँहरूसँग नै कुरा गर्नुहुन्छ। अब त्यसरी कुरा गरेर जाँदाखेरि पुनर्निर्माणका कुराहरूलाई चाहिँ हामीले पनि ठ्याक्कै सम्बोधन गर्न सक्ने परिस्थिति चाहिँ छैन। हामीले गर्न सक्ने सम्मको परिस्थिति जस्तै नक्सा पासमा 90% छुट गराएछौँ। त्यस्ता कुराहरू हामीले सम्बोधन गर्न सक्ने कुराहरू गराउँछौँ। हाम्रो तर्फबाट गर्न सक्ने सबै कुराहरू गराइदिन्छौँ। तर पनि त्यो अब पुनर्निर्माणको चाहिँ बरु त्यहीँको एउटा कुनै लिएर आएर यो चाहिँ नि
पुनर्निर्माण यतिसम्ममा चाहिँ पूर्णता हुनुपर्छ है भनेर लिएर आएर स्थानीय तहहरूमै बस्ने भइदिए भए सजिलो हुन्थ्यो होला। त्यो नभइसकेपछि अहिले पनि लाभग्राहीलाई त टाढासम्म बुझ्नको लागि पनि अप्ठ्यारो छ। नगरपालिकामा आउनुहुन्छ बुझ्नुहुन्छ, त्यो हुँदा हामी हुँदैछ भन्छौँ, हामीले पनि सोधिदिने मात्र हो। त्यो हुँदाखेरि भइसकेको परिस्थिति छैन। अब टहरमै बस्नेहरूको पनि हटिसकेको परिस्थिति छैन। अब कीर्तिपुरमा स्थानीयवासीहरू सबैसँग अब त्यो घर बनाउन सक्ने क्षमता पनि सबैमा पनि छैनन्। जग्गा जमिन हुनेहरूले बेचबिखन गरेर बनाउनु भएको छ। सबैसँग त्यो अहिलेको नेपालीहरूको आम्दानी अनुसार हो भने घर बनाउन महँगो पनि छ। त्यो हुँदा अप्ठ्यारो छ। टहरको अहिले पनि हटेको चाहिँ छैन, त्यस्तो छ। भनेपछि भूकम्प पीडित लगायत स्थानीय नागरिकहरूले प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारको अनुभूति गर्न पाएका छैनन्, यसो भन्नु मिल्यो? भूकम्पको सवालमा चाहिँ पुनर्निर्माणको सवालमा चाहिँ पुनर्निर्माण चाहिँ स्थानीय तहमै आएर काम गर्दाखेरि चाहिँ सहज हुन्थ्यो, सहज हुने थियो। तर त्यो नहुँदाखेरि त अब प्रत्यक्ष अनुभूति हामी गएका हुन्छौँ, यस्तो छ त्यो छ भनिदिन्छौँ, फर्महरूको लागि सहजता गर्छौँ, हामीले वडाबाट पनि गरेका छौँ, सबै हामीले गर्न सक्ने त गर्छौँ। तर उहाँहरू हामी जनप्रतिनिधिसँग असन्तुष्ट हुनुहुन्न। तर त्यति हुँदै पनि पूर्णताको काम चाहिँ हुन सकेन। त्यो हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भएको छ। तपाईँको आकलनमा नागरिकहरू कति खुसी छन् तपाईँहरूको कामदेखि? अब यो ठ्याक्कै यकिन गरेर भन्न त सकिँदैन होइन। अब मलाई लाग्छ अब हामीले गरेका कामहरूमा भन्दा पनि अहिले नै हामीसँग खुसी हुनुपर्ने र हामीलाई चाहिँ तपाईँले गरेको काम राम्रो भन्दा पनि अहिलेसम्म त हामीलाई सुझाव नै दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने हामी चाहिँ अहिले काम गर्ने क्रममा छौँ र काममा गर्दाखेरि त जुन हाम्रो चाहिँ कीर्तिपुरवासीले हामीलाई सुझाव नै दिनुपर्छ। तपाईँले गर्नुभएको राम्रो छ, तपाईँले गर्नुभएको ठिक बेठिक छुट्याउने बेला अहिले भइसकेको छैन। हामीलाई सुझाव दिएर राम्रो गर्नुहोस् है, तपाईँलाई हामीले पठाएको राम्रो गर्नलाई हो, यो काम गर्नलाई हो भनेर सुझाव दिँदै उहाँहरूले पनि साथ सहयोग गर्दै अगाडि लानुपर्ने बेला चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। हामी कार्यक्रम स्थानीय शासनको अन्त्यतिर आइपुगेका छौँ। मैले सोध्न छुटाएको र तपाईँले यो चाहिँ भन्नै पर्ने कुरा थियो भन्ने त्यस्तो टाइपको कुनै कुरा छ भने भनिदिन सक्नुहुन्छ? यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म आएर केही कुराहरू राख्ने अवसर दिनुभयो। र कीर्तिपुर नगरवासीहरूलाई पनि के भन्न चाहन्छु भने पर्यटपुर नगरपालिका एउटा ऐतिहासिक नगरपालिका, यहाँको सम्भाव्यताहरू थुप्रै छन्। हामीले कीर्तिपुरलाई पहिचान गराउँछौँ भने हामी एउटा पर्यटकको रूपमा अगाडि बढाउँछौँ भन्ने गरी गएका छौँ। पर्यटकीय गुरु योजना लिएर हामी अगाडि बढेका छौँ र यसलाई पुरा गर्नको लागि र जुन किसिमको कीर्तिपुरलाई एउटा सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना राज्यले गरेको छ, त्यसै गरी हामीले पनि कीर्तिपुरलाई सुखी कीर्तिपुरवासी र समृद्ध कीर्तिपुरको परिकल्पना गरेका छौँ। त्यो त्यत्तिकै सम्भव छैन। विकास र समृद्धिको यात्रामा हामी छौँ र त्यो यात्रा पुरा गर्नको लागि सबै कीर्तिपुरवासीको साथ र सहयोग पाऊँ भन्न चाहन्छु। यहाँहरू जस्तै मिडियाको पनि साथ र सहयोगको पनि अपेक्षा हामीले गरेका छौँ। तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर केही कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग कुराकानीका क्रममा हुनुहुन्थ्यो कीर्तिपुर नगरपालिका काठमाडौँका उपमेयर, प्रवक्ता तथा न्यायिक समितिका संयोजक सरस्वती खड्गा र आज हामीले कीर्तिपुर नगरपालिकाका विभिन्न गतिविधिका विषयमा कुराकानी गऱ्यौँ र आजलाई कार्यक्रमको समय सकिनै लागेको छ। कार्यक्रममा हामी यिनै विषयवस्तुमा रहेर फेरि अन्य स्थानीय तहको गतिविधिलाई फेरि कार्यक्रमको अर्को अङ्कमा समेट्ने नै छौँ। आजलाई कार्यक्रम स्थानीय शासन यति नै। तपाईहरू सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूको सल्लाह सुझाव गुनासा प्रतिक्रियाहरू भए तपाईँले कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ र तपाईँको त्यही सल्लाह सुझाव गुनासा प्रतिक्रियाहरूलाई आत्मसात गर्दै आगामी दिनमा हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। आजलाई कार्यक्रम स्थानीय शासनबाट बिदा दिनुहोस्। नमस्कार। कार्यक्रम स्थानीय शासन।